उच्च गर्मी हुने रूपन्देहीको मणिग्राममा रहेको लुम्बिनी नर्सरीमा चिलिङ जातको स्याउ फलेको छ। विगत लामो समयदेखि नर्सरी, फलफूल र फूलको विषयमा अध्ययन अनुसन्धान गर्दै आउनुभएका रमेश पाण्डेले उक्त स्याउ फलाउनु भएको हो। सञ्चालक पाण्डेका अनुसार स्याउ फलेपछि हेर्नेहरू र चासो व्यक्त गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। तराईमा स्याउ फलाउने विषयमा अध्ययन गरिरहनु भएका सञ्चालक पाण्डेले 2 वर्ष अघि सो जातको स्याउको बिरुवा लगाउनु भएको थियो। गत वर्ष 4-5 वटा मात्र फल लागेको थियो, तर यो वर्ष भने स्याउको बोटमा लटरम्म फल लागेको छन्। जङ्गली प्रजातिको चिलिङ जातको स्याउको बोटमा लो चिलिङ जातको बोटको कलमीबाट यो स्याउको बोट तयार गरिएको सञ्चालक पाण्डेले बताउनुभयो। चिसो नभएको स्थानमा समेत यो जातको स्याउ फलेको छ। जापानी प्रजातिको यो स्याउ रूपन्देहीमा मात्रै नभई गुल्मी र पाल्पामा समेत फलेको छ। 50 वटा बिरुवाको ग्रासिङ गरी लो चिलिङ जात तयार गरिएको हो। तराईमा स्याउ फलाउने अभियान अहिले पुरा भएको छ भनी सञ्चालक पाण्डेले बताउनु भएको छ। यो चाहिँ नि एउटा मिलिङ भन्ने जङ्गली जात हुन्छ, त्यसमा लो चिलिङ भन्ने जापानी स्याउलाई चाहिँ ग्राफ्टिङ गरेर यो चाहिँ कलर्स गरेर चाहिँ निकालिएको स्याउ हो। यो चाहिँ कम चिसोमा अर्थात् तापक्रम भएको ठाउँमा पनि फलाउन सकिन्छ यो। अनि यो तराईमा हामी यदि सक्सेस भइसक्यौँ भने पहाडी बेलमा चाहिँ यो निकै सफल छ, व्यवसाय खेती गर्न सक्छौँ। जस्तो पाल्पा गुल्मी अर्खा चाहिँ हामीले यसलाई व्यवसाय खेती गर्न सक्छौँ। उहाँको नर्सरीबाट बिरुवा लगेकाहरूको घरमा समेत लटरम्म स्याउ फलेको छ। गुल्मी र पाल्पामा समेत एकैसाथ बिरुवा रोपिएको थियो। ती सबै बोटले फल दिएका छन्। सामान्यतया स्याउ हिमाली र उच्च पहाडी क्षेत्रमा असारमा फल लाग्दछ, तर गर्मी मौसमका कारण तराईमा वैशाखमै फल देखिएको हो। गत वर्ष फलेको फल गुलियो रहेको पाण्डेले बताउनु भयो। करिब 1.5 दशक भन्दा बढी भइसक्यो। यस क्रममा मैले विभिन्न अध्ययन अनुसन्धान गर्दै आएँ। यो फुल खेतीमा कट फ्लावर खेती पनि विगतमा अध्ययन गरेँ। यो क्रमसँगै एउटा नयाँ नयाँ चिजहरू अध्ययन गर्ने मेरो एउटा इच्छा चाहना मनैदेखि लागेर म गरिरहेको छु। र अहिले चाहिँ नि यो तराईमा पनि स्याउ फलाउन सकिन्छ कि भन्ने कुरा मैले सुनेको थिएँ। त्यसपछि चाहिँ नि यसमा मेरो एकदम चासो इन्ट्रेस्ट भयो र मैले 2 वर्ष पहिला यसको बिरुवा झिकाएँ। लगभग 1.5 वर्ष जति भयो यो बिरुवा लगाएको। पोहोर साल पनि लगाएको 1 वर्षमै फलिसक्यो। 4-5 वटा दाना थियो, गुलियो पनि थियो, राम्रै थियो। र अहिले चाहिँ नि केही बाक्लो फलेको छ। र मैले यसलाई अध्ययन अनुसन्धानको लागि खासै औषधि उपचार ट्रिटमेन्टहरू केही पनि गरेको छैन, किनकि यसका समस्या के छन् यो पहिचान गर्नको लागि। त्यति गर्दा पनि यति प्रचण्ड गर्मी छ, तातो हावा चलेको छ र यस्तो चाहिने सबैभन्दा वर्षको चर्को चाहिने गर्मी, प्रचण्ड गर्मीको समयमा पनि यो स्याउहरू राम्रोसँग अडिएको छ। उहाँकै नर्सरीबाट बिरुवा लगेका मणिग्रामका रमेश पराजुलीको घरमा समेत स्याउ फलेको छ। तराईमा समेत स्याउ फल्छ भन्ने सुनेका पराजुलीकै आग्रहमा नर्सरी व्यवसायी पाण्डेले बोट ल्याएको बताउनु भयो। भारतका कतिपय क्षेत्रमा उच्च तापक्रममा समेत स्याउ फलाउने गरिएको छ। सोही जातको बोट भएमा यसको उत्पादन हुने विश्वास गरिएको छ। पाण्डेले बोटमा रहेका सबै फल पाकेमा अर्को वर्ष व्यवसायिक खेती नै सुरु गर्ने योजना बनाउनु भएको छ। स्याउको बोटमा कुनै कीटनाशक विषादी राखिएको छैन, सामान्य मल र पानी मात्रै राखिएको छ। किराको आक्रमण समेत अहिलेसम्म नदेखिएको सञ्चालकको भनाइ छ। कृषि विज्ञहरू भने तराईमा फल्ने स्याउको स्वाद नहुने दावी गर्दछन्, तर यसको परीक्षण नै भने अहिलेसम्म भएको छैन। निकट भविष्यमा अझ बढी भन्दा बढी विस्तार गर्ने योजना बनाइएको सञ्चालक पाण्डेको भनाइ छ।